हैया 1:25 भएको छ यार। ल गाइस है म चाहिँ आमा गएँ म। ल ल म फिलहाललाई गएँ, एकदम इमर्जेन्सी पर्यो क्या यार। अरू केही बिर्सेन, पोइन्ट अप्ठ्यारो भयो। पछाडि सकेँ, कस्तो अप्ठ्यारो भयो पोइन्ट यार। हैया साला थकाइदियो क्या। म गएँ। ल हामी यहाँबाट लाग्यो। ओ माय गॉड राइडर बाटोमा कुरा गर्दै जाऊँ ल है। ल हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। सबैजना सन्चै आर्मी हुन्छ होला है। वेलकम ब्याक टु माई च्यानल। यस्तो झिकाइदिने कि फेरि इन्ट्रोमै है। अनि त्यही हो, आज धेरै दिनपछि म राइडमा जान लागेको छु है। एकदम म आज गुल्मीदेखि भरतपुर जान लाग्यो है। भरतपुर नै हो। भरतपुर अब हस्पिटलमा जान लाग्यो म चाहिँ। अब काम पर्यो, त्यही हो। हजुरआमालाई लिएर जानु भएको रहेछ। अनि त्यसपछि बिमा कार्ड यतै छुटेछ क्या। अनि त्यो यताबाट फेरि बिमा कार्ड रिफर गरेर त्यहाँ जानुपर्ने भयो। त्यही भएर म अब यहाँबाट हिँडेको, त्यही नै हो। अब ल अब बाटोमा हिँड्दै जाउँ है। अहिले यहाँको त के खिच्नु र है, कति एउटै बाटो दिएर नि। अब म रेडी गरेपछि या रेडी गरेपछि म गर्छु भिडियो है। ल ल म यो रेडीको हेल्पसँग आइपुगेँ। अब यहाँबाट म रिफर कार्ड लिएर सर गइन्छ है। कहाँ हुनुहुन्छ ए, यता आएछ। हजुर है म रेडीबाट अब हिँडेँ रिफर कार्ड लिएर है। अब सर गइन्छ तपाईँको यात्रा हाम्रो अब पाल्पामा अब छैन चाहिँ पाल्पालाई छैयो भने नि भयो। अब एकदम बिन्दास जाने हो। हेरौँ सर के गर्ने अब भएछ। अब के छ, माइकले राम्रै आएको लागेर आवाजै बोलिरहेको छु कि के गर्ने। अब धेरै दिन भएको थियो क्यामेरा युज नगरेको, त्यही हो। अब माइक पनि बिग्रेको थियो, अब अर्को युज गरेको मैले आफै बनाएको है, होममेड मैले बनाएको माइक है। त्यो मैले किनेको माइक चाहिँ बिग्रियो क्या। अनि त्यसपछि मैले आफै यस्तो यतापट्टि पो देखेँ होइन बे, कता गयो ए यता देखेँ रहेछ। ल त्यही हो। ल अब चाहिँ सर गइन्छ हामी है, त्यही हो। हात कुकुरले झुक्कायो यार। हात मामफुले कुकुर झुक्कायो नि त। ठिक छ। तिमीलाई लाग्यो क्या कि बेसरी। हात मामफुल खत्रै यस्तो कुकुरले झुक्कायो। पर्स कसको लियो त। ओहो कच्ची लाग्यो यार, केमा लाग्यो यार, गाह्रो भयो। खुट्टा के छ, ठिक छ। हात यति दस रहेछ। कौन कुकुर गयो यसै लियो। यो पनि के भयो यसलाई साला। हेर त मामफुले कस्तो यार। बसाउनु यता। हेर यो कुकुर कालोले झुक्काइदिएको यार। के तान्नु त बाइक पछाडि। यस्तो हिँड्दियो क्या, अगाडि आइदियो कि झ्याप्पै, अगाडि आइदिएको थियो कि झ्याप्पै। तान्नु त माथि।
के भन्दैन यस्तो ठाडो यार बाइक त्यसैदिन यसो ठिक छ बाइक त होइन म पछि पछि आएको थिएँ कि के झम्मै अगाडि आइदियो कुकुर खसी जति हाल्यो अगाडि टायरले कुकुरलाई अनि बाइक त के भएन मान्छे लाग्यो कि अहिले तिनी पछाडि बसेको अगाडिको लाग्यो नि हेन्डिली लाग्यो कता दसारी गएछ खासै ए खासै के पेटमा लागेको त्यो यार लास्ट देखा धन्न केही नभएको यार ठिक छ ठ्याक्कै मेरो आँखा अगाडि एक्सिडेन्ट भइदियो क्या मेरो फर्स्ट टाइम लाइभ एक्सिडेन्ट देखेँ यार मैले यार कुकुरले झुक्काएर गयो कुकुरलाई ढ्याम्मै लाग्यो अनि बाइक पछाडिको उठ्यो के गर्यो क्या अनि त्यसपछि सर नालीमा गएँ भाइहरूलाई बाइकले च्यापो जस्तो लागेको थियो लास्टै अलिअलि खासै त्यस्तो केही भएन अलिअलि घोडा हातहरू धसार रहेछ त्यही हो यो बाटोमा हिँड्दा चाहिँ एकदम कुकुराएर आउनु सक्छन् है बच्चाहरू एकदम केयर गरेर हिँड्नुपर्छ मैले त्यतिखेर ठ्याक्कै भिडियो अफ गरेको क्या है फेरि त्यस्तो यति अगाडि अफ गऱ्यो फेरि त्यहाँ अगाडि आएपछि त्यस्तो भयो क्या भिडियोमा रेकर्ड भएन ठिकै भयो है एउटा कुरोले रेकर्ड नभएको पनि ठिकै हो यस्तो यस्तै है त्यही पनि रेकर्ड थोरै अलिअलि त गरियो त्यही हो ल अब चाहिँ हामी आफ्नो बाटो लाग्यो है भाइहरूलाई एकदम 1-1.5 घन्टा केही छैन दुई भाइले चाहिँ चलाउन सक्नेछन् अनि त्यसपछि त्यही हो बिस्तारै चलाउँदै आऊ भनेर अनि त्यसपछि भनेको आइयो अनि बाटो चाहिँ यस्तो बनाउँदै रहेछ है जियोस फ्राकिलो बनाउनु लाग्छ दोजर दुइटा लगाइदिएर हाने काम त गरेन अहिले जस्ट हो बाटो त अहिले बबाल हुन्छ कि जति बनाउनु लाग्छ कि दामी बाटो बनाउनु लाग्छ लस्करै दुइटा बसेर अरू सबै छन् अब म पछाडि छु कसरी ओभरटेक हान्ने यत्रलाई भन्ने भइरहेछ है साङ्ग्रो बाटोमा म चाहिँ अहिले पाल्पा भोरेस्थान गइसकेको छु है यस्तो नि अब ओभरटेक हान्नुपर्छ सबलाई यस्तै झुर छ क्या ओ धुलो के को हो रमाइलो यस्तो मान विनाश अरे मामफुली लास्टै यार एउटै डरान्ने बे डर लाग्ने क्या एउटा हान्दा पनि है धेरैमा आइयो यतातिर अनि अति हुन्छ नि त फेरि कहिले कस्तो चलाउने है बाइक पनि काम पर्यो अब त्यस्तै हो कि फेरि जिङ्ग बनाइदिरहेको मामफुली मलाई त ल ठिक छ जस अब हिँडिरहेको भयो पानी पर्थ्यो कि झ्याप हुन्थ्यो अब कहिले कसो हिँड्ने है वर्षको एकचोटि जस्तो त्यस्तै हो ल पाल्पाको बाटो पनि लास्टै धुलो रहेछ है यता आर्थदेखि अगाडि मामफुली भैँसीहरू बाटो छेकेर हिँडिरहनु है मामफुली खत्रै हो क्या
बतासे आइपुग्यो है गाइजहरू सर बतासे कति बजेको नि यार घडी पनि छैन पेट्रोलको छैन है जो सबै पाल्पा गएर हाल्ने भनेर आएको है अहिलेसम्म समस्या दिएको छैन पेट्रोलले है यो सब गएर हालिदिन्छ है अब यहाँ ढुक्क हो क्या ओह्राले पेट्रोल भ्याइए पनि है पाल्पामा एन्ट्री है तेल राखिदिनु पर्यो क्या आखै केही देखिन्न म तेल हालेर निस्किसकेँ पाल्पा बजार हुँदै पाल्पा बजारतिर जाँदैछु म अब है लास्टै गराउँछु कि बस पार्कमा आइयो है ओ धन्नै जोत्तिएको ल पाल्पा पनि बजार क्रस भइसक्यो हाम्रो म यहाँबाट अब सर्टकट लिने हो क्या फेरि है सर्टकट जाने भनेको बाटो कत्ना छ क्या फेरि बिर्सिन्छ क्या फेरि त्यो बाटो है सर्टकट जाने त्यहाँबाट उता गल्ली निस्कियो नि जहाँबाट बाइक त्यही बाटो यहाँबाट तल गरिन्छ सिधै सर्टकट हो फेरि चाँडो पनि गइन्छ है चाँडो गरी सर्टकट त चाँडै गइन्छ नि त हल्का सानो बाटो छ डर लाग्छ है आफूले कसै गरेर ठोकिने कि डर है ओ कडाभात म्याम्फुल लास्टै हो बे लस्करै त रमाइलो हुन्छ कि म्याम्फुली पछि हिँडिरहनु पर्छ कि फेरि अघि जानै सकिन्छ लस्करै बाइकहरू छ यार अहिले त कहाँ थियो यार जिबोहरू हाइसहरू ट्रिपर बल्ल बाइकको पाला आइदिएर लान्छौँ हजुर को भारी ठिक छ सबै म त लागेँ सब ठिक भएछ म लागेँ है मस्ती गर्नुहोस् मजा लाग्यो जस चेकिङ गर्नु पाइयो है लाइसेन्स बनेपछि है त्यस खुसी छु क्या लाइसेन्स देखाउनु मन लाग्छ नि त फेरि देखाइरहनु मन लाग्छ बबाल हुन्छ कि फेरि बाफ्रे बा यो अति हो यार यो त झुम्साबारी यार यो बुटलको बाटो त लास्टै धुलो बे खत रासुम्ला खोइ कहाँ गाडी बाइकहरू कता हान्थ्यो के ओ माइको कताबाट हिँड्ने हो अति यार ओ माइको यो त लास्टै हो बे धुलै कता बाटो कता यार ए राम कि लीला अति भर्खर पुसेको भर्खरै धुलो हुन्छ होला क्यामेरा पनि है लास्टै धुलो यार यहाँ झुम्सा पुलबारी त केही देखिन्न यार अति घरतिर
है सिधा अब लाइन आएको धुलो हेर पारी पारीसम्म धुलो उडेको देखिरहेको छ यार माफुले यस्तो छ नि धुलो ओहो हेत्तेरी के गर्छ बस्नु पर्यो कस्तो धुलो छ यार उडै जाम्मा पर्यो लास्टै ल आयो साइकल सोनारी साइकल भन्छ कि साइकल सोनारी साइकल घन्टा कता हाल्ने थाहै हुन्न क्या सिधा बाबा लास्टै यो के बाटो त है अति के गर्छ त्यहाँ टिप्परले अति के उठाएको त्यसले के देखाएको स्टोन ए छड म्यामफुली खत्रै छड ल्याएछ फेरि यार लास्टै यो हो नि उइली चाख्ने हो उइली हेर्ने हो उइली यस्तो चाहिँ ल बुटल बल्ल आयो लास्टै धुलो खाइयो यार अब बुटल भन्दा सिधा मुनि छिको र बुटल पुग्न लाग्छु 2 मिनट पुगिन्छ त्यहाँ त 2 मिनट पनि लाग्दैन होइन हालत हेरौँ न हालत यस्तो छ कि कति बज्यो भन्दा 4 बजे चाहिँ 4:20 भइसकेको छ यार भइसक्यो म बुटल आइपुगेँ मेरो हालत हेरौँ यस्तो छ ल तलदेखि माथिसम्म धुलै 2 किलो त धुलै होला यार 2 किलो धम्नु धुलो म कहाँ आइपुगेँ भन्ने कुरो मलाई थाहा हस्पिटल लाइन हो यो चाहिँ हस्पिटल लाइनमा यस्तो धुलो छ नि बाटो यस्तो छ कुरै नगर्नुहोस् जाम हो कि के यस्तो छ क्या सर र हिँड्न पाएको हुन्छ बाटै यस्तो भयो र पनि जाम बस्तो हुन्छ क्या अब यता लाग्दै है बहर बा यति जाम छ नि यार सौराम लास्टै जाम हुँदो रहेछ नि त धेरैमा आइयो यार यो बाटो अनि धेरैमा त आइयो यार यसो नास्ता खाम भनेको यार नास्ता खानु बेसै छैन सब हिँड्दै आएका छन् कहाँबाट हो के गरेर आएको हो कहाँ गऱ्यो होला यस्तो हिँड्दै आउने यार लो अरू के छ र मेला चल्यो र आइ मेला चल्यो र बोर्ड छ त त्यहाँ त ल भोलि हेर्न पाइएला जस्तो हौ बेला हो लास्टै छ यार सर र हिँड्न भएको हुन्छ पछि ओभरटेक गरेछ यार हिँडेछ हैरान भइसक्यो के हो यस्तो पुल गराउँदै रहेछ नि त यहाँ पनि पुल हुँदैछ भनेपछि त बाटो खत्रै हुने होला पछि है ल खत्रो छ क्या फेरि ठुलै पुल छ नि यार कहिले पुग्ने हो म यार म्यामफुली बुढा भइसक्ला यार रात पर्न लागिसक्यो यार बल्ल यही छु यतै म्यामफुली बाटो त लास्टै दामी देखिन्छ यार भोलि दिउँसो आउनु पर्छ यस्तो बबाल देखिन्छ यार म्यामफुली खतरा हो क्या यार यो बाटो त ड्रोन सट हान्नुपर्छ नि बबाल देखिन्छ क्या यार मजा लाग्यो तर यस्तो दिउँसोमा आउनु पाएको भए झन् दामी हुन्थ्यो लाइटी परेको है बबाल ठिकै छ अझै भाइले मजाले हो तर म भोलि फर्किन्छु नि त भोलि अलि हिँडिन्छ के बाटोमा त दिउँसोमा खत्रै मजा आउँछ नि त
बल्ल त एउटा पुल कट्यो। तेल सकेर मामफुल हेर्न रिजर्भ हानिदिएको अब हिँड्दै रिजर्भमा है सर पुगिन्छ। रिजर्भमा 3 लिटर छ हेर अझै बिन्दास भन्छ ल। कुन ठाउँमा यो अब फेरि नाम यही कतै लेखेको छैन के हो बोर्डमा। पनि लास्टै आवाज गरेँ भाइजरबाट नि कहाँ लेखेछ त कतै लेखेको छैन त। यसमा यता फर्काइदिएछु कि फेरि भन्छ हेर पो छ कुन ठाउँ हो खोइ आउट आइयो के रे कुन ठाउँ हो अरे क्या ल ए घोडाहा भन्ने ठाउँमा चाहिँ त घोडाहा भन्ने ठाउँमा आइन्छ है। ल हामी घोडाबाट अगाडि बढिसक्यो। सरारा रनर टर्निङ हुन्छ कि टर्निङ त्यस खतरा बाटो हिँड्न पाइएको छ यार। ओ खोला ए त्यहाँ पो रहेछ पुल त भाँच्चीको भनेको त यार। त्यस्तै त गएको रहेछ मामफुली पुल त्यस्तो 10। हेलो अहिले चाहिँ म भरतपुरमा छु है। भरतपुरमा छु बिहान भइसकेको छ अहिले। हिजो राति आएको म है। हिजो राति चाहिँ म एकदम ब्याट्री लो भएर है ब्याट्री डाउन भयो अनि त्यसपछि भिडियो गर्नु पाइनँ ठाउँमा है बाटोमा आउँदाखेरि। अनि त्यसपछि त्यही हो हिजो राति 9:30 बजीतिर आएको थिएँ म। अहिले बिहानको 8 बजिसकेको छ। भएर चार्ज गरिरहेको थिएँ मैले क्यामेरा। अब हेर्न सक्नुहुन्छ यहाँ भरतपुरमा है कस्तो छ बाफ्रे दामी छ यार। पारीसम्म घर डाँडा केही देखिएको छैन कि फेरि खतरा देखिरहेछ यार। चाहिँ टावर रहेछ यहाँ एनटिसीको टावर होला केस। ल यस्तो दामी छ है यहाँ भरतपुर। म चाहिँ यहाँ बिपी क्यान्सर हस्पिटल के गर्छु पनि त्यही हो क्या हस्पिटलको नाम त्यही आएको है। ल म चाहिँ अब हस्पिटलमा जान्छु यताउता है अङ्कलसित जान्छु। अनि त्यसपछि यताउता हस्पिटलको बारेमा हस्पिटल देखाउँछु यताउता गर्छु। अनि त्यही हो। अनि चाहिँ बाटोको चाहिँ म फेरि जाँदाखेरि म भिडियो गर्नेछु बाटो कस्तो थियो हिजो आउँदाखेरि है। राम त्यस्तो कति जाम कति लास्टै जाम कि रातिमा पनि है जाम। अनि हिलो त्यस्तै थियो होइन। अनि त्यसपछि के हुन्छ अनि बाटो जताजतै पुलहरू बनाउनु लाग्यो यताउता है खत्रै के के यार अति भएको थियो। म हिजो यस्तो थकान लाग्थ्यो नि शरीर दुखेर रातभरि है सुत्नै नसकेर है। अनि त्यसपछि के हुनु त्यही हो। अब 3 बाटो जति म जाँदाखेरि बनाउँछु। अब हिजो आउँदा चार्ज सक्यो त्यो बनाउनु पाइनँ बाफ्रे बा। त्यही हो अब जाँदाको भिडियो चाहिँ म पार्ट 2 गर्नेछु। जाँदाको भिडियो पनि हेरिदिनु होला त्यस्तो माया गरिदिनु होला। त्यही हो अब चाहिँ म यसो बसी हस्पिटलमा जान्छु कि हस्पिटल कस्तो हो के कस्तो हो देखाइदिन्छु त्यही नै हो। ल ए बसे गर्ने त अब हैरान हुन्छ यता दौडा उता दौडा डर लागेको हुन्छ कि ठिकै पालै आउनु न त त्यसमा ल जाम अब त्यहाँ गएपछि हेरौँ कस्तो हुन्छ। ल हामी चाहिँ अब हस्पिटल चाहिँ जानु लाग्यो है गाई चाहिँ सर हस्पिटलभित्र छिरिन्छ अब दास। ल आउनु यहाँ बोय अङ्कल है सर बाटो हेरेर यहाँ भित्र छिरिन्छ है हामी सर दामी छ भित्र चाहिँ। ल छिरिएको ल हेर्न सक्नुहुन्छ भित्र यस्तो छ है बिपी कोइराला हस्पिटल क्यान्सर हस्पिटल है दामी। भिडभाड छ है लाइनमा लाउनु पर्ने भयो लाइन लाग्छ नि जताजतै है भिडभाड छ जस आउँछ ल
लाइन लाउनु त लगा फेरि ल हामी लाइन लाउनु जाँदैछौँ है म चाहिँ भर्खर फोटोकपी गरेर आएको है जस बिमाको सबै कुरा फोटोकपी गरेर लिएर आएको भर्खर त्यही हो भित्र गइन्छ फेरि लाइनमा बस्नुपर्छ लाइन धेरै गडा छ है ल हेर्न सक्नुहुन्छ म फेरि भित्र जान्छु